नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म बिरेन्द्र जैरो नमस्कार म वसुधा केसी सुरुमा प्रमुख समाचार पश्चिमी वायुको प्रभावका कारण देशका विभिन्न स्थानमा वर्षा काठमाडौँ लगायत मुख्य भागमा हिमपात भोलिदेखि मौसममा सुधार आउने नेकपाको पार्टी तथा सांगठनिक एकता टुंग्याउन गठित कार्यदलबाट नेतृत्वसँग थप एक साताको समय माग अध्यक्ष दोएको बोलीले पनि कार्यदलभित्र समस्या बागमती सफाई 300 हप्तामा इच्छा शक्ति भए गर्न सकिने सफाई अभियन्ताहरूको भनाई थाइल्याण्डकी राजकुमारीबाट प्रधानमन्त्री पदका लागि उम्मेद्वारी दिने घोषणा थाई राजाबाट उक्त घोषणाको भर्सना र पोखरा गोल्ड कपमा लिग च्याम्पियन बनाङको यात्रा टुङ्गियो क्यामरुन डफिन्स क्लब फाइनलमा प्रवेश प्राइम समाचार अब विस्तारमा पश्चिमी वायुको प्रभावका कारण बुधबार बेलुकीदेखि नै देशभरका अधिकांश स्थानमा निरन्तर रूपमा वर्षा भइरहे पनि आइतबारबाट मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ निरन्तर वर्षाकै कारण उच्च हिमाली क्षेत्र र पश्चिमी पहाडी क्षेत्रमा अत्याधिक हिमपात भएको जनाइएको छ शान्ता दनवारको रिपोर्ट पश्चिमी वायुको प्रभावका कारण बुधबार बेलुकीदेखि नै देशभरका अधिकांश स्थानमा निरन्तर रूपमा मौसमको बदली आइतबारदेखि सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ निरन्तर वर्षाकै कारण उच्च हिमाली क्षेत्र र पश्चिमी पहाडी क्षेत्रमा अत्याधिक हिमपात भएको छ काठमाडौँ उपत्यकासहित देशभर बुधबार रातिदेखि शनिबार बिहानसम्म परेको पानीका कारण देशभरिकै मौसममा बदली भएको थियो पश्चिमी वायुको प्रभावले पूर्वका थोरै र मध्य तथा पश्चिमका धेरै स्थानमा पानी परेको महाशाखाले जनाएको छ अहिले देशैभरि मौसम सामान्यतया बदली भइरहेको अवस्था छ तर बिस्तारै यो पश्चिमबाट क्रमिक रूपमा सुधार हुने देखिन्छ पश्चिमी वायुको प्रणाली छ त्यसले गर्दा आइरहेको सिस्टम आजबाट चाहिँ क्रमिक रूपमा पश्चिमदेखि सुधार हुँदैछ र भोलिबाट घाम लाग्ने देखिन्छ त्यस तर अब फेरि अर्को पश्चिमी वायुको प्रभाव देखिने देखिन्छ त्यही भएकोले पर्सिबाट फेरि बदली हुने देखिन्छ तर अहिलेको जस्तै चाहिँ वर्षा हुने खालको चाहिँ देखिँदैन बुधबार राति देशभर सामान्यदेखि पूर्ण बदली रही पश्चिमका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो वर्षाका कारण उच्च हिमाली क्षेत्रमा भारी हिमपात र केही पहाडी भूभागमा पनि हिमपात भइरहेको छ निरन्तर तीन दिनदेखिको वर्षा सकिए लगतै फेरि अर्को पश्चिमी वायुको प्रभाव देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भारी वर्षा नभए पनि सोमबार केही भागमा मौसम बदली हुने सम्भावना रहेको छ गत तीन दिनदेखि लगातार हामी पानी परिरहेको छ त्यसमध्ये धेरैजसो देशैभरि चाहिँ पानी परेको छ ती पानी परेको मध्ये पनि आज चाहिँ सबभन्दा बढी पानी परेको देखिन्छ त्यो भनेको भैरवमा चाहिँ 59.2 पानी परेको छ भने सिमरामा 47.2 mm पानी परेको छ त्यस्तै गरी काठमाडौँमा चाहिँ 21.5 mm पानी परेको छ निरन्तरको वर्षासँगै हिमपात भएकाले शनिबारसम्म चिसो कायम रहे पनि आइतबारबाट चिसो कम हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकुजुका साथ शान्ता दनवार काठमाडौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणको काम प्रभावकारी बनाउन भूकम्प प्रभावित 32 जिल्लाका स्थानीय तहलाई पुनर्निर्माणको कार्य जिम्मेवारी साधन स्रोत र अधिकार हस्तान्तरण गरेको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणलाई गति दिन स्थानीय तहमा स्वामित्व बढाउन संस्थागत दिगोपना बढाउन र सङ्घीयता कार्यान्वयनका लागि स्थानीय तहहरूलाई अधिकार हस्तान्तरण गरेको जनाए पनि भूकम्प पीडितको अवस्था उस्तै छ अञ्जना लामी छानेको रिपोर्ट 2072 सालको विनाशकारी भूकम्पबाट प्रभावित 32 जिल्लाका 284 स्थानीय तहसँग पुनर्निर्माण प्राधिकरणले यो बीचमा अभियानकै रूपमा 11 बुँदे समझदारी गरेको र अधिकार हस्तान्तरण गरेको जनाएको छ समझदारी लगतै सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधि सहित जिल्ला पुनर्निर्माण समिति सक्रिय भए पनि भूकम्प प्रभावित जिल्लाका पीडितले भूकम्पपछिको तेस्रो ठिही तथा मागेजरी अस्थायी टहरमै काटेका छन् पीडितको दैनिकीय झनझन कष्टकर बनिरहेको छ
भूकम्प आएर अब गाउँमा बस्न सकेन, पहिरो अब पहिरो लड्ने अब होइन भएको सम्पत्तिहरू सबै अब गुमायो हामीले होइन, त्यही भएर आफ्नो ज्यान बचाउनको लागि हामी यो सिमुटार चौरमा आएर बस्यो सर, घर बनाउन सके होइन। भूकम्पले घर लडाएपछि घरमाथिबाट आएको पहिरोले पुरै बस्ती पुरेपछि थाकथलो छाडेर हिँडेका तामाङले सुरक्षित स्थानमा पक्की आवास निर्माणका लागि राज्यको मुख ताकेर बसेको 3.5 वर्ष बितेको छ, जुन विकराल अवस्थासँग कयौँ पीडित जुधिरहेका छन्। पानी पर्दाखेरि हाम्रो अब जस्तोमा सिप चुन्छ, अब सुत्दाखेरि नि अब कम्बलहरू पनि बिग्रिन्छ, सिपहरू आउँछ, त्यही पनि हामी सुत्छौँ। अब त्यही हो, अब गर्मीमा अलि जस्तोहरू तातिन्छ है, अब टाढो पनि अलि होचो भएर हो कि एकदम तातिन्छ। अब खाने पानीहरूको अभावहरू छ। सरकारले जोखिम बस्तीका बासिन्दालाई घडेरी खरिदका लागि 2 लाख रुपियाँ दिने निर्णय गरे पनि अहिले पुनर्निर्माण सम्बन्धी काम स्थानीय निकायलाई सुम्पिए पनि त्यो पनि अन्योलमा परेको छ। राज्यले घर बनाउन दिने 3 लाख रुपियाँ अनुदानले न घडेरी किन्न सकिन्छ न घर बन्छ। तैपनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहले जिम्मा पाएपछि पुनर्निर्माण प्रभावकारी बनेको दावी गरेको छ। हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अब तपाईँको बाँकी जुन हाम्रो कार्यावधि छ त्यसमा निजी आवास पुनर्निर्माण विशेष गरेर अरू चाहिँ पुनर्निर्माणका अरू क्षेत्रहरूमा को कामलाई तोकिएको कार्यावधिभित्र चाहिँ प्रभावकारी ढङ्गले सम्पन्न गर्नको लागि भूकम्प प्रभावित 32 जिल्लाका 282 पालिका प्रमुखज्यूहरूसँग पालिकाहरूसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। प्राधिकरणले अभियानकै रूपमा स्थानीय तहसँग 11 बुँदे समझदारी गरेपछि छिटो छिटो काम गरी परिणाम निकाल्न प्रतिबद्ध भएर लागेको दावी स्थानीय जनप्रतिनिधिले पनि गरिरहेका छन्। प्राधिकरणका अधिकारीको दावी र स्थानीय जनप्रतिनिधिको प्रतिबद्धताका बीच पनि कयौँ भूकम्प पीडित अहिले पनि अनिश्चयका बीच अस्थायी टहरोमा कष्टकर दैनिकी गुजारिरहेका छन्। अझ यो वर्ष पटक पटक परेको हिउँदे झरीले धेरैलाई टहरोभित्रै थला पारेको छ। पानी परेर चुहेर अनि ममलाई आगो ताप्न लाउन नि गाह्रो हुन्छ, चिसो पानी परेर यस्तो टाढोमा बस्नुपर्छ, अनि मम यस्तो भएर सुनेको आज भोलि त अलि पिसो भएको, हिजो आज त कस्तो ठुलो ठुलो सुनेको थियो। स्थानीय सरकारले पुनर्निर्माण सम्बन्धी महत्त्वपूर्ण जिम्मेवारी पाए पनि बजेट व्यवस्थापनमा समस्या देखिएको छ। अझ प्राधिकरण अन्तर्गतका कर्मचारीहरू अहिले धमाधम समायोजन प्रक्रियामा समावेश गरिएपछि त्यसको पनि असर देखिन थालेको छ। जसको आवास निजी आवास भन्दा बढी शैक्षिक संस्था, सम्पदा, स्वास्थ्य संस्था, एकीकृत बस्ती लगायतको पुनर्निर्माणमा बढी पर्नेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोट सहकर्मी रामहरि नेउपानेको सहयोगमा अञ्जना लामिछानी, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी तथा साङ्गठनिक एकता टुङ्ग्याउन गठित कार्यदलले समयमै काम सम्पन्न गर्न नसकेपछि पार्टी नेतृत्वसँग थप एक साताको समय मागेको छ। सचिवालय बैठकले प्रतिवेदन बुझाउन निर्देशन दिएपछि कार्यदलले काम सम्पन्न नभएको भन्दै अध्यक्षद्वयसँग थप समय माग गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। संयोजक रामबहादुर थापा बादल संयोजकत्वको 9 सदस्यीय कार्यदलले समयमै काम सम्पन्न गर्न नसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता सिफारिस कार्यदलले थप एक साताको समय मागेको छ। पार्टी सचिवालयले कार्यदललाई प्रतिवेदन बुझाउन निर्देशन दिएपछि कार्यदलले काम बाँकी रहेको भन्दै थप समय माग गरेको हो। बैठकमा अब कार्यदललाई विघटन गरेर जाने कि यसैले काम सम्पन्न गर्ने भन्ने सन्दर्भमा हामीले लामै छलफल गऱ्यौँ। तर सबै नेताहरूको, कार्यदलका साथीहरूको एउटै राय के भयो भने अब यसलाई विघटन गर्ने हो भने त कसले काम गर्ने, एकताको काम त सम्पन्न गर्नै छ, कुनै न कुनै ठाउँबाट गृह कार्य हुनैपर्छ, त्यसो हुँदा विगतमा जे जस्ता कमी भए अब समय पनि धेरै घर्किसकेको छ, त्यस कारणले अब चाहिँ हामीले कार्यदललाई एक हप्ता जति समय मागेर सबै हामीलाई दिएका विषयवस्तुहरूमा हाम्रो प्रस्ताव बनाऊ भन्ने कार्यदलमा आम सहमति भयो। त्यही अनुसार हामीले पार्टी केन्द्रीय सचिवालयलाई विशेष गरी अध्यक्ष कमरेडहरूलाई कार्यदलमा थप समयको निम्ति लेखेर पठाउने निर्णय भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच केन्द्रमा एकता भएको 9 महिना पुग्नै लाग्दा समेत तल्लो तहको एकता हुन नसकेपछि स्थायी कमिटी बैठकले तल्लो तह, भातृ सङ्गठन र शुभेच्छुक संस्थाको एकताको लागि सिफारिस गर्न शक्तिशाली कार्यदल गठन गरेको थियो।
तर बैठक समयमै बस्न नसकेका कारण कार्यदलले पार्टी विधानका त्रुटिको विषयमा मात्र सहमति गरेको छ। प्रदेश कमिटि एकताको छलफल जारी छ र बाँकी अन्य सबै काम अहिलेसम्म थाती छ। कार्यदलका सदस्यहरू भन्ने इच्छा शक्ति अभावको कारण समस्या देखिएको बताउँछन्। विधानको सन्दर्भमा केही नमिलेका कुराहरूलाई मिलाइएको छ। प्रदेश कमिटिको बारेमा छलफल हुँदा हुँदै बैठक त्यसपछि भएन। त्यसो हुँदा अरू सबै काम बाँकी छ। अनि सकिन्छ त एक हप्तामा? एक हप्ता पनि लाग्दैन। खास गरिकन सबैले ध्यान दिएर राम्रोसित गर्ने हो भने त हामीसँग पार्टीको सम्पूर्ण अभिलेख छँदैछ, पूर्व पार्टीहरूको अभिलेख त छँदैछ। त्यसो हुँदा त्यो अभिलेखलाई एक ठाउँमा ल्याएर हिजोका कमिटीमा को को थिए दुवैपट्टिका, त्यसमध्ये कति मान्छेलाई कमिटीमा अटाउन सकिन्छ त्यही अनुसार गर्दै जाने हो। नयाँ मान्छेलाई पार्टी सदस्यता दिएर नेतृत्वमा ल्याउनु पर्ने त्यो एउटा लामो प्रक्रियामा त जाने होइन हामी। कहिले मन्त्री व्यस्त हुँदा समय नदिने त कहिले विवादका कारण लामो समयसम्म कार्यदलको बैठक नै बस्न सकेको थिएन। कार्यदलभित्र एकै नेतालाई दोहोरो भूमिका दिने कि नदिने र प्रदेश कमिटि पुनर्गठन गर्ने नगर्ने भन्नेमा विवाद बढ्दैछ। कार्यदललाई पार्टीको पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्य विभाजन, जिल्ला सङ्गठन र जनवर्गीय सङ्गठनको एकीकरण, विधानमा रहेका प्राविधिक समस्या समाधानको प्रस्ताव तयार पार्ने कार्यदेश छ। कार्यदलमा नेकपाका सचिवालय सदस्यहरू रामबहादुर थापा बादल, महासचिव विष्णु पौडेल, नेताहरू सुरेन्द्र पाण्डे, वर्षमान पुन, योगेश भट्टराई, बेदुराम भुषाल, शङ्कर पोखरेल, लेखराज भट्ट र रघुवीर महासेठ छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सत्तारूढ दल नेकपाभित्र देखिएको विवादलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। जुन अहिलेको राजनीतिक परिस्थितिमा विशेष त सत्ता पक्षमा चाहिँ सत्तामा जानकै लागि बढी जसो चाहिँ झगडा भइरहेछ क्या, होइन? उहाँहरू चाहिँ सत्ता लिप्त नै हुनुहुन्छ, होइन? सत्तामा नगएर नजान बित्तिकै अलिकति अप्ठ्यारो परिहाल्छ। सायद के पनि हुनसक्छ भन्नुहुन्छ भने अहिले केपी ओली र प्रचण्डको बिचमा समझदारी पनि थियो होला, तपाईँ यति वर्ष म यति वर्ष भन्ने, किनकि यहाँ त भागभण्ड लाग्छ, देश त हामी नेपालीको त हुँदै होइन, होइन? सरहरूकै उहाँहरूकै महाशयहरूकै, त्यसले गर्दाखेरि उहाँहरूको बिचको सहमति अलिकति टुट्या हो कि? सत्तारूढ दलहरूको यो आन्तरिक कलह भनेको देशको लागि यो दुर्भाग्य हो। यो अहिलेको चाहिने दुई तिहाई बहुमत जो लिएर सरकार सत्तामा पुगेको छ, यसले जनतालाई जो दिने भन्ने आशा गरेको थियो जनताले, सबै तहका जनताहरूले त्यो अनुसारको फल पाएको अवस्था छैन। यसलाई त अब एउटा राजनीति संस्कार हो, राजनीतिमा कहिल्यै पनि मित्र पनि हुँदैन, होइन? जहिलेसुकै शत्रु पनि हुँदैन। त्यो भएको हुनाले यो किन भन्दा अन्तर्कलह भन्दा नि अब पहिला राजनीतिमा जसले आफ्नो आफ्नो जुन क्षमताले जसरी काम गरेका छन् त्यो क्षमता प्रदर्शन गर्दाखेरि अब दोहोरो दुईवटा पाट दुईवटा कैँचीका धार एउटा हुँदैन, होइन? त्यो भएको हुनाले त्यो दुईवटा कैँचीका धार एउटै बनाउनु लागेको हुनाले यो अलिअलि स्वाभाविकै हो। यो विवादलाई अब यो कम्युनिस्टहरू एक ठाउँ भएकोले अब यसलाई फोड्नलाई चलखेल गर्ने ठाउँ चाहिँ एउटा सुरुवात भएको हामीलाई हो कि भन्ने महसुस लाग्छ। अब बोल्नु पर्ने आवश्यक थिएन, किनभने त्यो न त बोलेर भोलि चुनावको लागि भनेर बोलेर फाइदा गर्नु पऱ्यो, न त जाने बोलेर उहाँको जनताले भेनेजुलाको जनताले सुख मान्ने, त्यो कुरो केही पनि होइन। तर किन बोल्यो, उनीहरूको बानी नै त्यस्तै थियो, बोलिदिए, अब पछि थाहा पाउने कुरा हो, अहिले थाहा पाइँदैन। मलाई चाहिँ प्रचण्डले जुन अडान लिएका छन् नि त्यो अडान ठिक लाग्छ, किनभने त्यो समस्या हाम्रो देशमा पनि हुनसक्छ। विशेष गरेर अमेरिकाले भेनेजुएलामाथि जुन किसिमको सत्ता परिवर्तनको दबाब दिएको छ, विपक्षी नेताले आफैले आफैलाई राष्ट्रपति घोषणा गरेको भरमा उसलाई चाहिँ उसले समर्थन गरेको छ। त्यो घोषणा गर्ने डिजाइन पनि अमेरिकाकै हो, पहिला उनलाई घोषणा गर्ने त्यसपछि ब्याकअप दिएको छ। अब यो देश विकासको भन्दा पनि कुर्सीको लागि चाहिँ उनीहरू तानातान गरेको देखियो, र अहिले भनौँ न एकलौटी सरकार हुँदाखेरि पनि विकासको क्रममा जुन गतिमा अगाडि बढ्नु पर्ने त्यो नदेखेको देखियो, किनभने उनीहरूको चाहिँ सत्ताको पावरको लागि चाहिँ खिचातानीको अवस्थाहरू चाहिँ सृजना भएको मैले अनुभव गरेको छु। यस जनबोलीका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि बागमती सफाई
300 हप्तामा इच्छा शक्ति भए गर्न सकिने सफाई अभियन्ताहरूको भनाई। थाइल्याण्डकी राजकुमारीबाट प्रधानमन्त्री पदका लागि उम्मेदवारी दिने घोषणा। थाई राजाबाट उक्त घोषणाको भर्सना। र पोखरा गोल्डकपमा लिग च्याम्पियन मनाङको यात्रा टुङ्गियो। क्याम्रुङ डम्फिन्स क्लब फाइनलमा प्रवेश। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। अस्थायी करार शिक्षक केन्द्रीय संघर्ष समितिले एक व्यक्ति एक पदको अवधारणा अनुसार उमेरको हदबन्दी नलगाई सम्पूर्ण अस्थायी करार तथा विविध कारणले आन्तरिक परीक्षाबाट वञ्चित सबै शिक्षकहरूलाई पुनः आन्तरिक परीक्षाको व्यवस्था गर्न माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले सेवाबाट अवकाश लिन चाहने शिक्षकहरूलाई औषधि उपचारको एकमुष्ट रकम सहितको सरसमान विदा गर्न पनि माग गरेको छ। पत्रकार सम्मेलनमा समितिका संयोजक हेमनाथ चौलागाईले सबै अस्थायी शिक्षकहरूलाई विस्थापित गर्न नपाइने बताउनु भयो। उहाँले सबै अस्थायी शिक्षकहरूलाई आन्तरिक परीक्षामा समेत सहभागी गराउनु पर्नेमा जोड दिनुभयो। अस्थायी शिक्षकहरूलाई थाहै गर्नको लागि विभिन्न चरणको सम्झौता भए पनि साधारण प्रक्रियाबाट परीक्षा लिए स्थायी गर्ने बहानामा एकैचोटिमा सबै शिक्षक असक्षम बनाई योग्यता क्षमता तथा सामाजिक परिवेशमा अस्थायी शिक्षक परिवारजन समेतलाई आतंकित तुल्याउने काम भएको उहाँको आरोप छ। तिन महिना हामीलाई परीक्षाको अवधि छोडेर मात्रै तपाईँले परीक्षा गर्नुहोस् है। तिन महिनाको समय हामीलाई दिनुपर्छ। हामी असार आठ गते तपाईँकोमा आएका छौँ। भदौको अन्तिममा तपाईँले परीक्षा गर्नुपर्छ। समितिले यही माघ 29 गते काठमाडौँमा वृहत शक्ति प्रदर्शन, फागुन 1 गते शिक्षक महासंघको कार्यालय घेराउ गर्ने र फागुन 2 गते धुम्बारा स्थित नेकपाको कार्यालयमा धर्ना दिने कार्यक्रम पनि राखेको जानकारी दिएको छ। बागमती सफाई महाअभियानले 300 हप्ता मनाएको छ। 300 हप्ताको अवसरमा शनिबार शङ्खबोलमा विशेष कार्यक्रम आयोजना गरियो। 300 हप्ताको अवसरमा भएको कार्यक्रमका सहभागीले इच्छा शक्ति भए गर्न नसकिने केही छैन भन्ने प्रमाणित भएको जनाएका छन्। एक रिपोर्ट। स्वच्छता मेरो पहिचान, सफाईमा मेरो योगदान भन्ने महाअभियानका साथ सुरु भएको बागमती सरसफाई महाअभियान 300 हप्ता पुगेको छ। 300 हप्ता पुगेको अवसरमा शनिबार काठमाडौँको शङ्खमूलमा भएको कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप केवालीले नदी र सडकलाई फोहोर विसर्जन गर्ने थल बनाउने हाम्रो कार्यशैलीका कारण नदीनालाहरू फोहोर र प्रदूषित बनेको बताउनुभयो। मुलुक बाहिर जाँदा चक्लेट खाएर खोल कोटको खल्तीमा राख्ने अनि नेपालको सीमा प्रवेश गर्ने बित्तिकै पान खाएर रोडमा थुक्ने प्रवृत्तिको अन्त्य नहुन्जेल सरसफाई अभियानले पूर्णता पाउन नसक्ने उहाँले टिप्पणी गर्नुभयो। जलवायु परिवर्तनका यी प्रतिकूलताहरू र विश्वमा पानी प्रतिको जुन खालको छिना झपटी, जुन खालको प्रतिस्पर्धा देखिँदैछ, यसले हामीलाई एकदम अलार्म गरिरहेको छ, हामीलाई घचघचाइरहेको छ। तिमीले वातावरण जोगाऊ। वातावरण जोगाउनु भनेको सबभन्दा बढ्ता पानी जोगाउनु भनेको हो, सबभन्दा बढी जङ्गल जोगाउनु भनेको हो। त्यसो भएर नदी प्रणालीसँग जोडिएका जग्गाहरू अतिक्रमणमा परेकाले अतिक्रमणबाट मुक्त गरी नदी प्रणालीलाई पुरानै सहज प्रवाहमा बग्ने वातावरण सिर्जना गर्नुको साथै ढल प्रशोधनपछि मात्रै पानी नदीमा मिसाउने र नागरिक स्वयंले सरसफाइमा ध्यान दिने हो भने बागमती सफाई अभियानले सार्थकता पाउने उहाँले तर्क गर्नुभयो। परराष्ट्र मन्त्री गेवालीले बागमती करिडोरमा बनेका 440 सोलर बत्तीको उद्घाटन पनि गर्नुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले बागमती सरसफाई गर्नका लागि सरकारले स्पष्ट रणनीति बनाउने तयारी गरिरहेको उल्लेख गर्नुभयो। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले अभियानले बागमती सरसफाई नगरेर सिङ्गो देशलाई नै सरसफाई अभियानमा लाग्न सिकाएको बताउनु भयो। सरकारी गैर सरकारी क्षेत्र सबैको बीचको एउटा समन्वयात्मक पहलकदमीमा यसलाई रूपान्तरण गर्न सक्यौँ भने मलाई लाग्छ यो अभियान अझ महाअभियानमा रूपान्तरित हुँदै जान्छ। बागमती मात्र होइन, सिङ्गो देश नै सफाइको अभियानमा लाग्न पर्छ भन्ने नवीनतम कार्यको सुरुवात गर्यो।
शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले 400 हप्ता नपुग्दै बागमतीको सरसफाई गरिसक्नुपर्ने बताउनुभयो। बागमती सरसफाई अभियानमा अहिलेसम्म करिब 18,000 मेट्रिक टन फोहोर उठाइसकिएको छ। सरसफाई अभियानमा 1,850 सङ्घ संस्था आबद्ध रही करिब 10,00,000 स्वयंसेवी परिचालन भएका थिए। अभियानमा जुटेकाहरूले बागमतीको सफाईमा निकै परिवर्तन आएको जनाएका छन्। उनीहरूले इच्छा शक्ति भए असम्भव छैन भन्ने कुरा सफाई अभियानले देखाएको प्रतिक्रिया दिए। बागमती धेरै नै फोहोर थियो आजभन्दा 5-7 वर्ष अगाडि र आजको बागमती हेर्नुहुन्छ भने कम्पेरिटिभली चाहिँ डेफिनेटली चाहिँ बागमती सफा भएको हामी महसुस गर्छ। जनता र सरकारका बिचको समन्वयले त्यो सफाई अभियान चाहिँ सफल हुनेछ। सुरुमा कस्तो थियो अहिले कस्तो भनेको त यहाँ जुन नदीको किनारमा बस्ने स्थानीय बासिन्दाहरूले महसुस गर्नुभएको छ। हामीले 200 हप्तै मनाउँदाखेरि पनि आउँदाखेरि यहाँका स्थानीय बासिन्दाहरू के भन्नुहुने, विशेष गरेर यो मिल भवनमा जुन बौद्ध विहार छ त्यहाँ बस्ने भिसुहरूले के भन्नुहुन्थ्यो भने हामी त पहिले त बिहान पनि ध्यान गर्न सक्दैन थियौँ, अहिले त साँझमा पनि ध्यान गर्न सक्छौँ। सरकारी निकायका व्यक्तित्वहरू आउनुभएको छ, सरकार पनि जागेको छ, सम्बन्धित निकाय पनि जागेका छन्। बागमती सफाई अभियानबाट प्रेरणा लिएर देशभरि 90 बढी सफाई अभियानहरू चलिरहेका छन्। सरकारको नेतृत्वदायी भूमिका र नागरिकको सहकार्यबाट नै सफाई अभियानले सफलता प्राप्त गरेको टिप्पणी सफाई अभियन्ताहरूको छ। 2070 जेठ 5 गते तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीबाट सफाई महाअभियानको उद्घाटन भएको थियो। त्यस यथा निरन्तर जारी महाअभियानमा साथ दिनेहरूलाई शनिबार प्रशंसा पत्र पनि प्रदान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि हरिदेव पानी काठमाडौँ। सरकारले संसदमा पेश गरेको कर्मचारी समायोजन अध्यादेशको प्रतिस्थापन विधेयकमा संशोधन पेश गरेको छ। संसदमा पेश भई सैद्धान्तिक छलफल समेत सकिएको विधेयक संघीयताको भावना विपरीत भएको भन्दै सत्ता पक्षकै सांसदहरूले समेत विधेयक सच्याउनु पर्ने माग गरेका छन्। अमृतराज काफलेको रिपोर्ट। अघिल्लो महिना कर्मचारी समायोजन अध्यादेश जारी गरेको सरकारले अध्यादेश प्रतिस्थापन गर्ने विधेयक शुक्रबार संसदमा पेश गरेको हो। सङ्घ प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्न सक्ने संवैधानिक व्यवस्था अनुसार सरकारले मङ्सिर 23 गते कर्मचारी समायोजन अध्यादेश जारी गरेको थियो। अध्यादेश जारी गरेको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदमा पेश गर्नै पर्ने संवैधानिक व्यवस्था अनुसारै सरकारले विधेयक संसदमा पेश गरी सैद्धान्तिक छलफल समेत सकिएको छ। तर सांसदहरूले स्थानीय तहको प्रशासकीय प्रमुखदेखि प्रदेशका मुख्य सचिव र सचिव पनि केन्द्रले खटाउने र प्रदेशको मन्त्री मुख्यमन्त्रीले नियुक्ति गर्ने व्यवस्थाले प्रदेशमा कर्मचारी र मन्त्रीबीच कार्यगत समन्वय हुन नसक्ने भन्दै आवश्यक संशोधनको माग गरेका छन्। जसरी समायोजनको यो ऐन आएको छ यसले साँच्चै केन्द्रीकृत मानसिकतालाई मात्र स्पष्ट देखाउन थालेको छ। हरेक मन्त्रालयको प्रदेशमा रहने सचिवहरू पनि यहीँबाट हुने, मुख्य सचिव एउटा विषय हुन सक्दथ्यो र स्थानीय तहको कार्यकारी अधिकृत पनि केन्द्रले पठाउने भन्ने कुरा युक्तिसङ्गत हुँदैन। त्यसकारण के अधिकार जान्छ त भन्दा उनीहरू सधैँ आफ्नो स्वायत्तताको उपयोग गर्न सक्दैनन्। यसअघि सरकारले जारी गरेको अध्यादेशले कर्मचारीको वृत्ति विकास रोक्ने भन्दै कर्मचारीहरूले आन्दोलन समेत गरेका थिए। अहिले सरकारले संसदमा पेश गरेको विधेयकले समेत कर्मचारीलाई प्रोत्साहन गर्न नसकेको भन्दै सांसदहरूले सच्याउन माग गरेका छन्। विधेयकमा अझै पनि संशोधन गर्नपर्ने कुराहरू छन्। हामी संशोधनको माध्यमबाट यसलाई परिमार्जन गर्ने कुरामा हामी सहयोग गर्छौँ र यसलाई निम्ति जति पनि कुराहरू संहिताको मर्म विपरीत नहुने कुरा, विभेद नहुने कुरा, वृत्ति विकासलाई सुनिश्चित गर्ने कुरा र संविधान र संहिताको मर्म समात्ने गरी यो विधेयकको परिमार्जन गरियोस्। सत्तारूढ दलकै सांसदहरूले समेत विधेयकलाई लिएर विरोध गरेपछि सरकारलाई विधेयक संशोधन गर्नुपर्ने दबाब परेको छ। विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएर सांसदहरूलाई संशोधन प्रस्ताव दर्ता गर्न 3 दिनको समय समेत दिइएको छ। 3 दिनभित्र विधेयकमाथि पर्ने संशोधनमाथि छलफल गरी संसदबाट पारित गर्ने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ। अवसरको खोजी तथा उच्च शिक्षा अध्ययनका लागि बाध्यात्मक गन्तव्य बनिरहेको राजधानी काठमाडौँमा डेरामा बस्ने नागरिकको संख्या लाखौँ छ। तर भाडामा बस्ने पेसाकर्मी, विद्यार्थी अथवा बेरोजगार नागरिक, घरधनीले असुल्ने चर्को भाडा, पानी तथा फोहोर व्यवस्थापनको समस्याका कारण निकै प्रताडित छन्। यता सिधा सादा घरबेटी भने ठगिन्छन्। तर घर र कोठा तथा फ्ल्याटमा बसेकाहरूले घरबेटीलाई घरभाडा नदिने, अनावश्यक दुःख दिने, डर त्रास देखाउने लगायतका काम पनि गर्ने गरेका छन्। गङ्गबु लगायत काठमाडौँका विभिन्न स्थानमा यो समस्या तीव्र रूपमा देखिएको छ। एक रिपोर्ट। यो काठमाडौँ सहर।
केही का लागि रहर, केही का लागि बाध्यता। यही सहरमा कयौं मानिस रोजगारी वा उच्च शिक्षाको सपना बोकेर आउँछ। सपना बोकेर यो सहरमा पस्ने मानिस अनेकौं समस्याको खाल्डोभित्र फस्छ। अनेकौं सपना बोकेर यो सहरमा पसेका मानिस कुनै न कुनै समस्याबाट पीडित हुन्छन्, किनकि देखिएका सबै सपनाले समृद्धि र सम्पन्नता दिँदैन, चोट पनि दिन्छ। हामीले एकदमै अप्ठ्याराहरू कुराहरू भोग्नुपर्छ। घरबेटीसँग चाहिँ भने जस्तो चाहिँ हामीले रेट कोठाको पाउँदैनौँ, उनीहरूले जति भन्यो उति तिर्नुपर्छ। नयाँ मान्छे आउने बित्तिकै रेट रुमको हाई बढाइहाल्छन्। श्रमिकहरूको त झन् हालत अझै कमजोर छ। उनीहरू त अझै सकेसम्म चाहिँ सस्तो कोठाहरू चाहिँ खोलेर बसेका हुन्छन्। उनीहरू चाहिँ झन् पानीको टोयलेटको झन् समस्या हुन्छ त्यस्तो ठाउँहरूमा, तर विद्यार्थीहरूले पनि समस्या भोगिरहेछ। काठमाडौँ उपत्यका जनघनत्व र पूर्वाधारका हिसाबले उसै पनि समस्या नै समस्याको खाल्डो बनिरहेको छ, जसबाट सबैभन्दा बढी डेरामा बस्नेहरू पीडित छन्। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा करिब 2 लाख घर बनेका छन् र यहाँको जनसङ्ख्या 40 लाख भन्दा माथि छ, अर्थात् सहरको आधाभन्दा बढी चलायमान जनसङ्ख्या डेरावाल छन्, जो घरधनीले असुल्ने मनोमानी भाडा र दुर्व्यवहारबाट आर्जित छन्। एकातिर चाहिँ पढाइको प्रेसर हुन्छ, अर्कोतिर चाहिँ अब घरबाट बढाउनेको प्रेसर हुन्छ। त्यहीमा विद्यार्थीहरू बाहिरबाट पढ्न आएको हुन्छ, अब काम गरेर अब कलेजको त्यो पैसा जुटाउनु पर्छ, अनि अलिक पुगेको हुँदैन है, अनि घरबाट पनि अलिक महँगै रहन्छ। अब कहिलेकाहीँ महिना महिनामा अब लापरवाही नै हुन्छ नि कहिलेकाहीँ घरबाटमा, त्यसले गर्दा नै अलिक पढाइको लागि पैसातिर चाहिँ अलिक जुटाउन चाहिँ अलिक गाह्रो हुन्छ। यो सहरी क्षेत्रमा बस्ने आम विद्यार्थी, मजदुर तथा गरिखाने वर्गको साझा समस्या हो, जो सहरको अनिवार्य भोगाई बनिरहेको फोहोर, वायु प्रदूषण र पानी अभावको समस्यासँगै घरबेटीको दुर्व्यवहार समेत झेल्न वैवश। डेरामा बस्नेहरू भन्छन्, घर भाडाको कुनै मापदण्ड छैन, घरबेटीले गर्ने रुखो व्यवहार सहनै मुस्किल पर्छ। भाडा असुल्ने तर पानी बिजुली जस्ता मामुली सुविधामा समेत पूर्वाग्रही बन्ने घरवाला धेरै छन्। तर पनि काठमाडौँ उपत्यकामा कति मानिस भाडामा बस्छन्, कति घर भाडामा लगाइएको छ र यस बाफत कति कर उठ्नुपर्ने हो, यस सम्बन्धी विवरण कसैसँग छैन। राजस्व सङ्कलनमा जिम्मेवार बन्नुपर्ने निकायको व्यवस्थाकै कारण अधिकांश घरधनीले घर भाडा तथा सम्पत्ति करसम्म तिरेका छैनन्। डकुमेन्ट्स बढाएर तथ्याङ्क लिने चाहिँ भन्ने कुरा चाहिँ भइरहेछ, त्यो कार्य चाहिँ अब छलफल चाहिँ भइरहेछ, अगाडि बढ्न सकेका छैन। होइन, अहिले यो वर्ष चाहिँ हाम्रो चाहिँ कर दायरा बढाउने स्वैच्छिक चाहिँ अब वातावरण तयार गर्ने यो नीति यो वर्ष रह्यो। अर्को वर्ष चाहिँ तपाईँले भने जस्तै यसलाई चाहिँ अब कसरी अनिवार्य गर्ने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ। जबकि काठमाडौँ महानगरपालिका क्षेत्रमा मात्रै 2,50,000 भन्दा बढी घरधुरी छन्, तर काठमाडौँमा वास्तविक करदाताको एकिङ तथ्याङ्क महानगरसँग छैन, जसको प्रत्यक्ष प्रभाव घरबहाल कर सङ्कलनमा परेको छ। यसले कर चुहावट अत्याधिक भइरहेको छ, घरधनीलाई कानुनी दायरामा ल्याउने कानुनको समेत अभाव छ। यसरी भइरहेको कर चुहावट नियन्त्रण र घरबालाको मनोमानी रोक्न सबैभन्दा पहिले निजी आवास सम्बन्धी विवरण अध्यावधिक हुनुपर्ने विज्ञहरूको तर्क छ। यसले तत्काल उनीहरूलाई करको दायरामा ल्याउने र घर भाडा तथा डेरावालाको समस्या स्वत सम्बोधन गर्न सक्छ। पछिल्लो समय घरबेटीले आफू अनुकूल अनियन्त्रित रूपमा भाडा उठाउने प्रवृत्तिका कारण उपभोक्ता मारमा परिरहेका छन्। यो अधिकारवादीहरूको ध्यान खाद्यान्न र तिनको गुणस्तरमै सीमित हुनुको परिणाम हो। अधिकारवादीहरूले पनि यो विषयलाई उपभोक्ताको नजरबाट हेर्न सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष वैके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ। 2072 सालको भूकम्पले क्षतिग्रस्त सिन्धुपाल्चोकको 12 विषय नगरपालिका स्थित शारदा माध्यमिक विद्यालयको भवन पुनःनिर्माणपछि हस्तान्तरण गरिएको छ। टाटा ट्रस्ट र सिप्रदी एनको सहकार्यमा भवन पुनर्निर्माण गरिएको हो। सरस्वती बस्नेतको रिपोर्ट। 2072 सालको भूकम्पले क्षतिग्रस्त सिन्धुपाल्चोककै सबैभन्दा पुरानो शारदा माध्यमिक विद्यालयको भवन पुननिर्माणपछि हस्तान्तरण गरिएको हो। टाटा ट्रस्ट र सिपरदियनको सहयोगमा पुननिर्माण गरिएको भवनको नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले बिहिबार हस्तान्तरण गरे। विद्यालय स्थापना भएको 68 वार्षिकोत्सव समारोह पारेर गरिएको कार्यक्रममा राजदूत पुरीले नयाँ प्रविधियुक्त भवनले गुणस्तरीय शिक्षा हासिल गर्न मद्दत पुग्ने अपेक्षा गरे। उनले दुई देशबीचको सम्बन्धलाई मजबुत बनाउन टाटा ट्रस्ट र सिपरदियनले गरेको कामले महत्त्वपूर्ण योगदान पुर्याउने बताए। उसकी नई इमारत के लिए आपको भव्य भव्य स्वागत
आपको शुभकामनाएं और आपको बहुत बहुत मुबारक हो टाटा ट्रस्ट सिप्राडी। देखिए लेकिन आज आपने ये देखा कि ये वही काम नहीं करते हैं कि आपकी आर्थिक जिंदगी बहुत बेहतर करते हैं, लेकिन आपके साथ दिलों में जुड़े हैं। आपके लिए ये जो नई इमारत है इतने आधुनिक ढंग से बनाई गई है, जो एनवायरनमेंट है वो एजुकेशन और आगे बढ़ने के लिए इससे बेहतर नहीं हो सकता। 4,50,00,000 को लागत में बनेक भवन टाटा ट्रस्ट रिपरदीन को संयुक्त लगानी में संपन्न भएको हो। 2008 साल पुष 9 गते स्थापित विद्यालय को पुनर्निर्माण पछि दुई तले भवन में 12 कोठा सहित को विद्यालय बनेको छ। भूकंपले क्षति पुगेको विद्यालय निर्माण को काम सकिएपछि विद्यालय में अध्ययनरत विद्यार्थीहरू समेत खुशी भएका छन्। 12 कक्षासम्मको पढाई हुने विद्यालयमा 3 भवनमा 34 कोठा छन्। नवनिर्मित भवन हस्तान्तरण कार्यक्रममा स्थानीय जनप्रतिनिधि अभिभावक शिक्षक र विद्यार्थी तथा टाटा ट्रस्ट र सिपरदेनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सरस्वती बस्नेत काठमाडौँ। समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि थाइल्यान्डकी राजकुमारीबाट प्रधानमन्त्री पदका लागि उम्मेदवारी दिने घोषणा, थाई राजाबाट उक्त घोषणाको भर्त्सना र पोखरा गोल्ड कपमा लिग च्याम्पियन मलाङको यात्रा टुङ्गियो, क्यामरुन डफिन्स क्लब फाइनलमा प्रवेश। अब पालो खेल समाचारको पोखरा कपको उपाधिका लागि पाहुना टोली डफिन्स परिवार क्यामरुन र सशस्त्र प्रहरीको एपिएफ फिर्ने भएको छ। पोखरा रङ्गशालामा आज भएको अन्तिम सेमी फाइनल खेलमा डफिन्स परिवार क्यामरुनले लिग च्याम्पियन मनाङ मर्स्याङदी क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै उपाधिका लागि दावेदार बनाइएको हो। निर्धारित र थपिएको समयमा 1-1 बराबरीमा सकिए पनि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा डफिन्स परिवार क्यामरुनका लागि बी इग इक्वेन प्रिसो एनन्ता इनमी जो अगोलोले गोल गरेका थिए भने युई लम्बले पेनाल्टीलाई सदुपयोग गर्न सकेनन्। त्यसै गरी मनाङका लागि सुजल श्रेष्ठ, अञ्जन विष्ट, कमल श्रेष्ठ, हेमन्त गुरुङले गोल गरे भने सुजल विश्वकर्मा र विमल राणाले पेनाल्टी मिस गरे। यो वर्षको विजेताले 7,55,000, उपविजेताले 4,05,555 रुपियाँ प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिमी वायुको प्रभावका कारण देशका विभिन्न स्थानमा वर्षा, काठमाडौँ आसपासका मुख्य भागमा पनि हिमपात, भोलिदेखि मौसममा सुधार आउने। नेकपाको पार्टी तथा साङ्गठनिक एकता टुङ्ग्याउन गठित कार्यदलबाट नेतृत्वसँग थप 1 साताको समय माग, अध्यक्ष द्वयको बोलीले पनि कार्यदलभित्र समस्या। बागमती सफाई 300 हप्तामा इच्छा शक्ति भए गर्न सकिने, सफाई अभियन्ताहरूको भनाइ। थाइल्यान्डकी राजकुमारीबाट प्रधानमन्त्री पदका लागि उम्मेदवारी दिने घोषणा, थाई राजाबाट उक्त घोषणाको भर्सना र पोखरा गोल्ड कपमा लिग च्याम्पियन मरांगको यात्रा टुङ्गियो, क्यामरुन डफिन्स क्लब फाइनलमा प्रवेश। ह
हौस त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।